आज के शो अफ द डे में स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालले स्वास्थ्य सेवा अथवा स्वास्थ्य बीमा लाई प्रभावकारी रूप में अगाड़ी बढ़ाउन नसकेको कुराहरु अहिले निकै चर्चा परिचर्चा अगाड़ी बढ़िरहेको छ। यद्यपि संविधान में आम नागरिक को स्वास्थ्य अधिकार को लागि स्वास्थ्य सेवा को अधिकार सुनिश्चित गरिएको छ, तर स्वास्थ्य सेवालाई प्रभाव का स्वास्थ्य सेवा को बीमालाई प्रभावकारी बनाउन सकिएको छैन। स्वास्थ्य बीमा प्रभावकारी नहुँदा अझै पनि एउटा अन्योल दुविधा छ। यद्यपि बजेट र सरकारको कार्यक्रममा स्वास्थ्य बीमा कार्यक्रमलाई निकै प्राथमिकता दिएको छ, तर जसरी प्राथमिकताका साथ यो कार्यक्रम आयो व्यवहारमा त्यो प्रभावकारी रूपमा लागू हुन नसकेको कुरा निजी क्षेत्रले पनि औलाएको छ। केही दिन अघि मात्रै पनि नेपाल उद्योग वाणिज्य महासंघले स्वास्थ्य बीमाको अवस्था औचित्य र आवश्यकताको बारेमा छलफल चर्चा परिचर्चा गरेको थियो। आज हामी सरकारले प्राथमिकताका साथ अगाडि बढाएको स्वास्थ्य बीमा कार्यक्रम को अवस्था, नेपालमा पछिल्लो दिनमा कोभिड पछाडि पनि स्वास्थ्य बीमाको दाबी भुक्तानी प्रभावकारी नभएको भन्दै बीमितहरूले ठूलो गुनासो आक्रोश पोखिरहेका छन्। यद्यपि स्वास्थ्य बीमा बोर्ड अथवा निजी क्षेत्रका कम्पनी स्वास्थ्य बीमा कम्पनीहरूले भने यसमा स्पष्ट जवाब दिइरहेको अवस्था भने छैन। आज हामी स्वास्थ्य बीमा बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूसँग यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाल उद्योग वाणिज्य महासंघ स्वास्थ्य समितिका सभापति हेमराज ढकाल र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसोलासँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरेर यहाँ नेपाल उद्योग वाणिज्य महासंघ निजी क्षेत्रबाट स्वास्थ्य समितिको सभापति हुनुहुन्छ र कोभिड पछाडि कोभिडको महामारीमा पनि स्वास्थ्य समितिले निकै प्रभावकारी कामहरू गरेको हो नि क्षेत्रबाट, र आज यो स्वास्थ्यको क्षेत्र अझै पनि एउटा भनौँ जटिल अवस्थामा छ, होइन? कोरोना अथवा विभिन्न कारणले गर्दा अझै भयावह अवस्था नै छ भनौँ। यो अवस्थामा आम नागरिकको जीवनमा स्वास्थ्य बिमाको महत्त्व र यसको आवश्यकता झन् बढी बढ्दै गइरहेको छ। स्वास्थ्य बिमाको प्रभावकारितालाई निजी क्षेत्रले कसरी लिएको छ? वास्तवमा तपाईँले ठिकै भन्नुभयो। यो स्वास्थ्य समिति उद्योग वाणिज्य महासङ्घमा गठन भएपछि तत्कालै कोभिडको डेल्टा सेकेन्ड फेजको महामारी आएको थियो। त्यतिखेर हाम्रो आइसोलेसन सेन्टर या तपाईँको भेन्टिलेटर, यो रेमिडिसियर जस्तो दबाई, तपाईँको अक्सिजनहरूको अभाव भएर हाहाकार भएको थियो। हामीले महासङ्घले स्वास्थ्य समितिबाट आफै पनि आइसोलेसन सेन्टर खोलेर धेरै हजारौँ मान्छेलाई तपाईँहरूको आइसोलेट हुनलाई मद्दत गरेका थियौँ, दबाई दिनलाई मद्दत गरेका थियौँ, अक्सिजन दिनलाई मद्दत गरेका थियौँ। त्यतिखेर हामीलाई फिल भएको थियो वास्तवमा यो स्वास्थ्य आधारभूत स्वास्थ्य बिमा नेपालमा धेरै रहेनछ। अब धनी वर्गहरूले अप्पर मिडल क्लास माथिकाले त केही आफ्नो हिसाबमा बिमा कम्पनी गरेको होला, आधारभूत बिमा त्यो अझै तपाईँको यो जमिन लेभलसम्म सबैलाई किसानलाई आम नपरेको, एक्ज्याक्टली आम नागरिकको पहुँचमा नपुगेको अवस्था रहेछ। अनि त्यस पछाडि हामीले पनि यसमा अधिक अध्ययन गर्न थाल्यौँ। तर हेर्दै जाँदा तपाईँको यो 2073 सालदेखि तपाईँको यो आधारभूत स्वास्थ्य बिमा 3500 लागू गरेको रहेछ इलाम, बागलुङ र कैलाली जिल्लामा। त्यो बढ्दै गएर अहिले तपाईँको विभिन्न सरकार आए, अहिले 77 जिल्लामा पुगेको, अलिकति काठमाडौँ र ललितपुरमा केही बाँकी रहेको, भर्खर सुरु भएको अवस्था देखिन्छ। त्यसलाई छोड्नु भने 75 जिल्लामा पुगेको र 746 पालिकामा पुगेको अवस्था देखिन्छ। अब त्यसको एक्सेप्टेन्स पनि धेरै छ। 3500 बिमा 1,00,000 छ, आधारभूत भनेको त्यसैले हो, 1,00,000 लिमिट छ, होइन? अब त्यो गरिब जनताहरूले, मजदुरले, किसानहरूले हस्पिटलमा गएर सरकारले 450 हस्पिटल या हेल्थ केयर सेन्टरहरू छुट्याइदिएको छ, 450 नेपालभरि। त्यहाँ गएर त्यो सुविधा लिएको, अब कहिले चाहिँ अब प्राइभेट हस्पिटल पनि इन्भल्भ भएकाले बढी चेकअप गरेको, अलिकति त्यसलाई म्यानेज नभएको जस्तो पनि देखियो र अहिले व्यवस्था गरेको देखिन्छ। अब होइन, गरेको छ यो, अब जर्मनीले 20 गरेको काम, अब नेपालले 6 गरेको देखिन्छ। यो 6 कार्यकालमा अलमोस्ट वैदेशिक रोजगारमा जाने समेत गणना गर्नु भने 40-41 आधारभूत बिमा गरेको देखिन्छ। तर त्यसलाई म्यानेज गर्नलाई मेन पावर भयो, डिजिटल सिस्टमको कुरा भयो, प्रदेश पछि तपाईँको यो स्वास्थ्य बिमा बोर्डहरूको कार्यालय भयो र स्किल मेन पावर,
र तपाईले इवन तपाईको प्रदेश सरकार र स्थानीय सरकारलाई मोबिलाइजेसन गर्ने कुरा र आधारभूत फेसिलिटीज भएका स्वास्थ्य हस्पिटलहरु सबै तपाईको यो के भन्छ सबै पालिकामा नपुगेको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ तपाईको 4000 को ट्रिटमेन्ट गर्नलाई 20000 खर्च गरेर आउनुपर्ने ठाउँहरु पनि त्यस्ता केसहरु पनि भेटिया छन्। तपाईले अघि भने जस्तै हामीले यो साउन 30 गते यही आधारभूत स्वास्थ्य बीमा र यसको प्रभावकारी कार्यान्वयन भन्ने एउटा अन्तरक्रिया हामीले बीमा सम्बन्धी कम्पनीहरु हस्पिटलका ओनरहरु तपाईको यो केरे बीमा समिति यो स्वास्थ्य बीमा बोर्ड र स्वास्थ्य मन्त्रालयको खुद मन्त्रीज्यू पनि हुनुहुन्थ्यो र हाम्रो अध्यक्ष र वरिष्ठ उपाध्यक्ष उपाध्यक्षहरु सबै भएर यसलाई 3-4 घण्टाको गोष्ठी गरेका थियौ। त्यसमा धेरै चिरफार भएको थियो हैन, सबैको इक्वल पार्टिसिपेसन भएको थियो। त्यसैले यो जुन यति छिटो यसरी उ भयो त्यसलाई चाहिँ कार्यान्वयन गरेर लानको लागि चाहिँ के त्यसलाई सुधार गरेर लानु पर्छ भन्ने विषयमा छलफल भएको छ। सायद छिटै नै हामीले तपाईको यो कार्यपत्र पनि बीमा समितिलाई स्वास्थ्य मन्त्रालयले दिनै छौं। त्यसो नागरिकले स्वास्थ्य एउटा सेवा सुविधा पाउनु पर्दछ, संविधानमा नि यो व्यवस्था गरिएको छ हैन। प्रत्येक नागरिकले एउटा नैसर्गिक अधिकारको रूपमा स्वास्थ्य सेवा प्राप्त गर्नुपर्छ, उसको अधिकार पनि हो। तर पछिल्लो दिनमा हामी के देख्छौ भने सरकारी अस्पताल होस् जहाँ यो कार्यक्रम लागू भएको छ त्यहाँ प्रभावकारी रूपमा यो चाहिँ अस्पतालहरुले सेवा नपुर्याएको भन्ने गुनासो आइरहँदा निजी क्षेत्रका अस्पताल पनि हुन सक्छ, निजी क्षेत्रका स्वास्थ्य सेवाहरु पनि हो अथवा निजी कम्पनीहरु पनि जिम्मेवार नभएको कुरा पनि आइरहेको छ। अनि त ठिकै हो, अघि मैले मेन्सन गरिहाले 6 वर्षको इतिहासमा यत्रो पर्सेन्टेजलाई आधारभूत स्वास्थ्य बीमा दिन सक्नु नेपाल जस्तो एउटा सानो बजेट भएको देशले यो आफैमा उल्लेखनीय हो। तर यसको हुँदा हुँदै पनि अब छोटो टाइम भएका होला, सायद कार्यान्वयन पछि सरकारी निकायहरूले यसको राम्रो जवाफ दिनु होला हैन। सबै निजी हस्पिटललाई दिएको छैन, डिफाइनलाई दिया छ, त्यो पनि सरकारी हस्पिटलको सिफारिस चाहिने व्यवस्था छ हैन। र अर्को कुरा तपाईको यसको क्लेमको पेमेन्टहरु स्मूथ नगएका केसहरु देखिया छ र मिडियामा संसदमा पनि यी तपाईको विभिन्न कुराहरु छताछुल भएकाले हामीले चाहिँ निजी क्षेत्र को अम्ब्रेला अर्गनाइजेसन भएको नाताले या स्वास्थ्य समितिको नाताले चाहिँ अब हामीले चाहिँ अब सरकारी निकायहरु बीमा समिति बीमा बोर्ड स्वास्थ्य मन्त्रालयहरुको पनि धारणा के हो, हामीले उहाँहरुलाई के सहयोग गर्न सकिन्छ। यो एकदम पपुलर कार्यक्रम र एकदम सान्दर्भिक कार्यक्रम, अघि तपाईले भने जस्तै तपाईको संविधानमै स्वास्थ्यको मौलिक हकमा राखेको अवस्थामा इवन तपाईको हरेक डेभलपिङ कंट्री डेभलप कंट्रीमा जाँदा पनि एउटा स्वास्थ्य बीमाको इन्स्योरेन्स कार्ड हुन्छ, त्यो कार्ड देखाएपछि संसारका कुनै कुनामा पनि गएर ट्रिटमेन्ट गरेर आउन सकिन्छ, त्यसको क्लेम स्मूथली जान्छ। त्यस्तो खालको अब बेसिक शिक्षा भने जस्तै बेसिक स्वास्थ्य राज्यले व्यवस्थापन गर्नुपर्ने एउटा जिम्मेवारीको क्षेत्र भएकाले अब यसलाई कसरी हेल्प गर्न सकिन्छ भनेर हामीले कार्यक्रम गरेर त्यस बारेमा हामीले डिटेल अध्ययन गरेका छौं। अब सरकारसँग सहकार्य गरेर यसको कार्यान्वयनको पार्टमा हामी पनि हातेमालो गर्ने अवस्थामा पुगेका छौं भन्नु पर्यो। हो, हामीसँग स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक कार्यकारी प्रमुख जी पनि आउनु भएको छ, डाक्टर दामोदर बसोला, यहाँलाई पनि स्वागत छ। जस्तो यहाँ स्वास्थ्य बीमा बोर्डमा आइसकेपछि यो कार्यक्रमलाई अझ अगाडि बढाउने प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने बोर्डको एउटा कार्यक्रम पनि छ। जस्तो हामीले कुराकानी क्रममा नागरिक हरेक नागरिकको स्वास्थ्य सेवा प्राप्त गर्ने उसको अधिकार पनि हो। अहिले विशेष कोभिड पछाडि कोरोना पछि स्वास्थ्य बिमाको बढी आवश्यकता महसुस गरिएको छ। यो अहिले स्वास्थ्य बिमा कार्यक्रमलाई कसरी लिएर जानुभएको छ अगाडि, कुन कुन क्षेत्रमा कहाँ कहाँ पुग्यो, कसरी पुगिरहेको छ, समस्याहरू के छन्? स्वास्थ्य बिमाको आवश्यकता कोरोना पछि मात्रै भएको होइन, यसको महसुस चाहिँ अझ बढी भइरहेको छ, महसुस बढी स्वाभाविक हो। यो अलिकति चेतना बढ्दै जाँदाखेरिमा यसको महत्त्व अथवा आवश्यकताको महसुस त भइ नै हाल्छ। स्वास्थ्य बिमा कार्यक्रम एउटा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको रूपमा अगाडि बढेको नेपालमा त्यति लामो भएको छैन, बल्ल 6 वर्ष मात्रै भएको छ, 6 वर्ष भएको छ। र मूलत अब कुनै पनि नेपाली नागरिक एउटा आर्थिक अभावमा उसको चाहिँ औषधि उपचार गर्न नपाएर अकालमा ज्यान फाल्न नपरोस् र कसैको चाहिँ औषधि उपचारमा खर्च नहोस्, औषधि उपचारमा हुने आर्थिक नियन्त्रण होस् अथवा आर्थिक न्यूनीकरण होस् भन्ने उद्देश्यबाट ल्याएको कार्यक्रम हो।
र यो बीमा बोर्डले चाहिँ अब यो कार्यक्रमलाई 2072 साल चैत्र 25 गतेबाट सुरुवात गरेर आज 77 जिल्लामा यो बीमा कार्यक्रम चाहिँ सञ्चालन भएको छ, विस्तार भएको छ। 77 जिल्लाका 746 स्थानीय तहमा यो कार्यक्रम पुगिसकेको छ र करिब 60 लाख नागरिकहरू यो बिमामा आबद्ध भइसकेका छन्। र यो अब सामाजिक स्वास्थ्य सुरक्षाको अवधारणाको रूपमा सञ्चालन भएको हुनाले अब यो चाहिँ एउटा सबै नेपाली नागरिकको स्वास्थ्य अथवा स्वास्थ्य सम्बन्धी हक अथवा सबैले उपचार गर्न पाउने हक यो त सधैँ छ, यो संविधानले नै अब किदान गरेको कुरा हो। र त्यो त्यस साथसाथै अब जति अब 6 वर्षमा 60 लाख नागरिक बिमामा आबद्ध भएका छन् र मेन्डेटोरी खालको चाहिँ अवस्था चाहिँ छैन। अनि यो बिमा स्वास्थ्य बिमामा अनिवार्यता भन्ने कुरा छैन, यद्यपि अब सबै नेपाली नागरिक स्वास्थ्य बिमा आबद्ध हुनुपर्ने छ भन्ने त छ, स्वास्थ्य बिमा ऐनमा पनि छ, स्वास्थ्य बिमा नियमावली पनि छ, विभिन्न औपचारिक क्षेत्र का कामदार कर्मचारीहरू पन्छाएको व्यवस्था गरेको भन्ने चाहिँ गुनासो एउटा व्यापक रूपमा बढेको छ होइन। यसमा अस्पतालहरूलाई पनि जिम्मेवार बनाउनु पर्ने, स्वास्थ्य संस्थाहरूलाई, स्वास्थ्य निकायहरूलाई, यस्तो छ संस्थाहरूलाई जिम्मेवार बनाउनु पर्ने भन्दा पनि जिम्मेवार हुनुपर्ने दायित्व त सबैको हुन्छ। किनभने यो विशेष गरेर यो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा तिनवटा पक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। एउटा त अब स्वास्थ्य बिमालाई लिडिङ गर्ने संस्था स्वास्थ्य बिमा बोर्ड नै हो, सरकार हो। अर्को सेवाग्राही अब बिमितहरू भए, अर्को चाहिँ सेवा प्रदान गर्ने सेवा प्रदायक स्वास्थ्य संस्थाहरू, यो तिनटैको भूमिका बराबरी हुन्छ। किनभने यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम र यो चाहिँ जनताको नागरिकको कार्यक्रम राज्यको कार्यक्रम भएको हुनाले राज्यका विभिन्न प्राथमिकताका महत्त्वपूर्ण क्षेत्रहरूमध्येमा स्वास्थ्य बिमा पनि हो। किनभने स्वास्थ्य क्षेत्रको सुधार गर्ने, हेल्थ सेक्टर रिफर्म गर्ने एउटा प्रोग्रामको रूपमा ल्याएको कार्यक्रम हो। त्यसैले जिम्मेवारी दायित्व त सबैको हुन्छ नि, अझै बढी दायित्व चाहिँ अब के छ भने यो हाम्रो तिन खालको सरकार छ, तिन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र यसको अपनत्व चाहिँ सङ्घीय सरकारदेखि बाहेक अरू प्रदेश सरकार र स्थानीय सरकारले पनि यसको अपनत्व लिनुपर्छ र सबै नागरिक सचेत हुनुपर्छ र सेवा प्रदायक संस्थाहरूले पनि यो एउटा राज्यको कार्यक्रम भएको हुँदा एउटा यो सेवाको कार्यक्रम भएको हुनाले सेवा प्रवाहको क्रममा भेदभाव नगरिकन गर्नुपर्छ। यद्यपि अब यदा कदा छिटपुट त्यस्ता खालका कुराहरू हुनसक्छन्, अब त्यो समयले चाहिँ त्यो बिस्तारै लक्षित वर्गले कति सेवा लिएका छन् त्यसबाट। अब यो बिमामा आबद्ध हुने चाहिँ एउटा लक्षित वर्ग छ जो राज्यले नै किटान गरिदिया छ होइन, ज्येष्ठ नागरिकदेखि लिएर महिला स्वास्थ्य स्वयंसेविका परिवारसम्म यो 7 वटा समूह चाहिँ लक्षित समूह छ। त्यसमा महिला स्वास्थ्य स्वयंसेविकाको परिवारले 50% रकम तिर्नुपर्छ, 50% राज्यले नै अनुदानको रूपमा बिमा गरिदिएको हुन्छ। अरू 6 वटा समूह चाहिँ 100% नै राज्यले चाहिँ सहयोग गरेर चाहिँ चलेको हुन्छ। यो सेवा लिने क्रममा त लक्षित वर्ग र गैर लक्षित वर्ग भनौँ, सामान्य बिमितहरूले सेवा लिने एउटै तरिका हो। 6 वटा समूह भनेको चाहिँ अब ज्येष्ठ नागरिक 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिक भए, त्यसपछि अति गरिबको प्रमाणपत्र पाएका गरिबहरू भए, अनि अपाङ्ग भए, त्यस्तै अब कडा खालको टिबी रोग लागेका नागरिक र उनको परिवार भयो, एचआइभी सङ्क्रमित र उनको परिवार भयो, अनि त्यस कुष्ठरोगी र उनको परिवार भयो होइन। यो गरेर 6 प्रकारका अब पुरा 100% सरकारको चाहिँ अनुदानमा चल्ने अथवा सहयोगमा चल्ने र महिला स्वास्थ्य स्वयंसेवीको चाहिँ 50% सरकारले र 50% आफैले चाहिँ भुक्तानी गरेर यो बिमामा आबद्ध हुनुपर्ने हुन्छ। समस्या चाहिँ कहाँनिर देख्नु भएको छ? भर्खर पनि अब स्वास्थ्य बिमा बोर्डका कार्यकारी प्रमुखले भन्नुभयो, निजी क्षेत्र नेपाल उद्योग वाणिज्य महासङ्घको स्वास्थ्य समितिको सभापति हुनुहुन्छ यहाँ। समस्या कहाँ देख्नुहुन्छ स्वास्थ्य बिमामा? अहिले मैले कुन पक्ष अलि बढी जिम्मेवार हुन सकेन, कमजोरी कहाँ देखियो, समस्या कहाँ देखिन्छ? अनि यो पक्ष जिम्मेवारी भन्दा पनि अहिले इडी साहबले भने जस्तै सबै मिलेर गर्नुपर्ने, यो सामाजिक एउटा अभियानको कार्यक्रम जस्तो भयो होइन। निजी हस्पिटलहरूले पनि आफ्नो उत्तरदायित्व गर्नु पर्यो, सरकारले पनि निजी हस्पिटलहरू पन्छेका छन् जिम्मेवारीबाट, पन्छेको होइन। अब यो 6 वर्षको कार्यकाल भएकाले अब अलि छिटो के भुक्तानी पाएको भन्ने गुनासो छ, के भुक्तानी त अब सरकारले गर्ने होला होइन, त्यहाँ क्लेम दिने हो। भुक्तानीमा कहिलेकाहीँ अर्थ मन्त्रालयबाट भुक्तानी हुनलाई ढिलो गरेको, जस्तै एचआइभी अघि एचआइभी भने चाहिँ मैले कोभिडको पनि 1,13,000 मान्छेले भुक्तानी नपाएको, लगभग 10.5 अरब भुक्तानी नपाएको डाटा हामीसँग आएको छ। अब त्यतिखेर कोभिड धेरै भयो, सरकारले 1,00,000 बिमा गरिदिनु भन्यो, सरकारले बिमा कम्पनीलाई दिनुपर्ने होला,
त्यो बजेट अर्थ मन्त्रालयबाट गएन होला, बीमा कम्पनीले दिन सकेन होला, जो कभर भएका मान्छे त्यो कोभिड भएर हस्पिटलमा बिल तिरेर आइसके उनीहरूले त्यसको क्लेम पाएनन् हैन। त्यो एउटा समस्या छ। अर्को समस्या मैले देखेको, जुन सरकारले ल्याएको 3500 तपाईको 19 लाख फ्यामिली 60 अघि उहाँले भने जस्तै 60 लाख मान्छेले यति छिटो 6 वर्षमा कभर गरे र सबै हस्पिटल 450 वटा सरकारले छुट्याएको हस्पिटल स्वास्थ्य सेन्टरबाट सुविधा पनि लिए। अब त्यो विभिन्न चेक गर्ने नगर्ने सबै कुराहरू पनि भएका छन्। त्यो अलि व्यवस्थित नभएकाले यहाँले समस्या चाहिँ कहाँ देख्नुभयो जस्तो म आउँदैछु। त्यसैले त्यो क्लेम दिने एउटा समस्या छ। अर्को समस्या के छ भने यो को पेमेन्ट सिस्टम पनि आउँ, यो त आधारभूत भयो हैन, गरिबलाई दिने खालको भयो, विपन्न वर्गलाई या किसान मजदुरलाई दिने। एउटा को पेमेन्ट सिस्टमको पनि स्वास्थ्य बिमा आउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै मध्यम वर्गको लागि 80-20 कार्यक्रम ल्याउने कि अप्पर क्लासको लागि तपाईँको 1 लाख मात्रै नगरेर 5 लाखको 10 लाखको त्यो चोइस पनि दिनु पर्यो हैन। त्यसमा 10 लाखको गर्दा 50% सरकारले बिहोरेर 50% आफैले गर्ने हो कि? अब इभन विदेशमा हेर्दाखेरि तपाईँको आँखाको दाँतको त्यो त्यसमा कभर हुँदैन, त्यसको सेपरेट प्याकेज हुन्छ किनकि त्यो महँगो ट्रिटमेन्ट हुन्छ, त्यसलाई पनि क्लासिफाइड गर्नु पर्यो। अर्को सरकारले गर्नुपर्ने कुरा के देखिन्छ भने यो आजकलको जमानामा तपाईँको इभन तपाईँको ब्याङ्कहरूदेखि लिएर सबै पेमेन्ट सिस्टम पनि यो के अरे डिजिटल भइसक्यो। यो स्वास्थ्य डिजिटल हुनु पर्यो। स्वास्थ्यको कार्यक्रम इन्सुरेन्सको एउटा त्यो कार्ड हुन्छ हैन, त्यो जहाँबाट पनि के अरे लिन सक्ने हुनु पर्यो। बरु त्यसको कस्ट लाग्छ भने जनताले पनि को पेमेन्ट सिस्टममा त्यसलाई पार्टिसिपेट गर्नुपऱ्यो। सबै सरकारले दिएर पनि त्यो सस्टेनेबल हुँदैन लामो समय। इन्सुरेन्सको डिजिटल कार्ड चाहिँ बिमित नागरिकले पाउनु पर्यो र त्यसलाई त्यही अनुसार अरू थप सुविधाहरू थप प्रोग्रामहरू पनि हाल्नु पर्यो जस्तो लाग्छ सस्टेन गर्नको लागि। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छौँ। स्वास्थ्य बिमाको आवश्यकता र प्रभावकारिताको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्वास्थ्य बिमा बोर्डका कार्यकारी प्रमुख निर्देशक डाक्टर दामोदर बसोला र त्यसरी नेपाल उद्योग वाणिज्य महासङ्घ स्वास्थ्य समितिका सभापति हेमराज ढकालसँग कुराकानी गरिरहेका छौँ। पाल भएको छ ब्रेकको। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ स्वास्थ्य बिमाको प्रभावकारिता र यसको आवश्यकता र कोरोना बिमा पछाडि पनि यसको दायी भुक्तानी प्रभावकारी हुन सकेन भन्ने चिन्ता चासो नागरिकहरूको बढी नै रहेको छ। यिनै सन्दर्भमा आज हामीसँग स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बसोला र नेपाल उद्योग वाणिज्य महासङ्घ स्वास्थ्य समितिका सभापति हेमराज ढकाल हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ। धन्यवाद। स्वास्थ्य बिमा बोर्डले काम गर्दै गर्दा यसको प्रभावकारिता यसलाई अझ बढी लक्षित वर्गमा जानुपर्ने देशव्यापी कार्यक्रम हो यो होइन, सरकारले प्राथमिकतामा राखेको कार्यक्रम हो। अघि पनि उहाँले भन्नुभयो, हेमराज ढकालले पनि भनिसक्नुभयो, नागरिकको स्वास्थ्य त एउटा नैसर्गिक अधिकार पनि हो। यसको इन्सुरेन्स कार्डहरू पोलिसीहरू अझ आउन सकेन, अझ निजी क्षेत्रले नै सहयोग गरेनन् कि के हो त वास्तवमा कुरा त सजिला मिठा हुन्छन् होइन। हजुरको के हुन्छ भन्नु होला भने अब नेपालमा अहिले जुन गरिबको कुराकानी छ नि त, गरिबीको पहिचान अब जम्मा 26 जिल्लामा गरिबी पहिचान भएको छ। त्यो 26 जिल्लाका गरिब नागरिकहरू मात्रै बिमामा आबद्ध छन्। अहिले बिमाको सुविधा 26 जिल्लाका नागरिकले मात्रै पाएछन्, गरिबले। बाँकी रहेको जिल्लामा गरिबी पहिचान अहिलेसम्म भएको छैन। सरकारले गरिबी पहिचान गर्नु पऱ्यो नि त। त्यो बाँकी रहेको जिल्ला त यो सुविधाबाट वञ्चित छन् त अहिलेसम्म। बाँकी रहेको जिल्लाका गरिब नागरिकहरू जो गरिबीको पहिचान प्राप्त गरे नागरिकले अरू जिल्लामा सुविधा पाएछ, त्यो बाँकी जिल्लाकाले त पाएको छैन नि, वञ्चित छन् अझै। त्यो छ एउटा। अरू कुरो कार्यक्रम सुरुवात गरे 77 जिल्लामा यो कार्यक्रम लागू भइसक्यो भने 77 जिल्लामा यो कार्यक्रम लागू भइसक्यो। लक्षित समूहमध्येको एउटा समूह त अति गरिब पनि हो नि त। अति गरिबले गरिबीको परिचय पत्र पाएपछि पैसा नतिरिकन बिमामा आबद्ध हुन्छ र 1 लाखसम्मको सुविधा उसले पाउँछ, औषधि उपचारको सुविधा पाउँछ। 1 लाखसम्मको स्वास्थ्य बिमाको कार्यक्रम पाउँछ, स्वास्थ्य सुविधा पाउँछ हैन, जागा नै पाउँछ कि हजुर? त्यो 1 लाखसम्मको बिमा जसले गरेको छ उसले जुनसुकै अस्पतालमा उपचार पाउँछ? जुनसुकै अस्पताल भन्ने भन्दा पनि अब त्यो बिमामा आबद्ध भइसकेपछि हामीसँग अहिले 450 वटा अस्पताल छन् है। त्यो जुनसुकै अस्पतालमा इमर्जेन्सी सेवा चाहिँ जुनसुकै अस्पतालमै पाउने भयो। बिमामा आबद्ध भएको चाहिँ हस्पिटल हुनुपर्छ, त्यो चाहे सरकारी होस् चाहे सामुदायिक चाहे निजी। जुनसुकै अस्पताल भए पनि बिमासँग सम्झौता गरेको छ भने त्यो जुनसुकै ठाउँबाट इमर्जेन्सी सेवा 24 घन्टा प्राप्त गर्ने भयो। अर्को चाहिँ के छ भने यहाँ सेवा लिने क्रममा
प्रथम सेवा बिंदु र प्रेषण बिंदु भन्ने आउँछ कि एउटा कस्तो भने सामान्य खालको उपचार गर्न पर्यो भनेदेखि चाहिँ ठूलठूलो विशिष्ट खालको सेवा दिने खालको अस्पतालमा किन जानुपर्छ जानु पर्ने आवश्यकता पर्दैन नि त सामान्य बिरामी चाहिँ सानो अस्पतालबाट सानो सरकारी अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र जिल्ला स्तरको अस्पतालबाटै उपचार हुन्छ भने त्यहाँ उपचार नहुने हो भने त्यो अस्पतालबाट एउटा प्रेषण गरिन्छ त्यो बिरामीलाई यदि विशिष्टकृत खालको सेवा चाहिने हो विशेष प्रकृतिको सेवा चाहिने हो भने ठुलो अस्पतालमा त्यहाँबाट डक्टरले रिफर गर्नुहुन्छ त्यहाँ गएर सेवा लिने हो त्यो भएर त्यो जहाँ कुन कुन कस्ता खालको अस्पतालबाट पाइन्छ सेवा भन्ने भन्दा पनि अब बिमामा आबद्ध हुने बित्तिकै पहिला सरकारी अस्पतालमा प्रथम सेवाबिन्दु राख्नु पऱ्यो अनि प्रथम सेवाबिन्दु उपचार भयो भने त्यहीँबाट सन्चो भएर घर जाने भयो बिरामी त्यहाँ नहुने रहेछ अलि विशिष्ट खालको सेवा चाहिँदैछ भने त्यही अस्पतालले ठुलो अस्पतालमा रिफर गरेर पठाइन्छ त्यहाँबाट सेवा लिने जस्तो कतिपय विपन्न नागरिकले भनौँ न अझ विभिन्न खालको रोगहरू लाग्छन् जटिल रोगहरू होइन खर्च गर्न सक्दैनन् के त्यो स्वास्थ्य बिमाले कभर गरेन भने बढी खर्च कसले गर्छ अथवा सरकारले गर्छ राज्यले गर्छ अथवा स्थानीय पालिकाले गर्छ कसले गर्छ आज कस्तो छ भने अब अति गरिबहरू भनौँ न जो औषधि उपचारमा खर्च गर्न सक्दैनन् अहिले 1,00,000सम्मको खर्चको सुविधा छ अब यो समय सापेक्ष 1,00,000 अहिले 3,500 रुपियाँ प्रिमियम तिरेर 1,00,000 सुविधा भनेको सधैँ कालान्तरसम्म यही कुरो होइन नि त यो भोलि हामीले अध्ययन गर्नुपर्छ होइन 3,500 रुपियाँ कसरी ल्याइयो अथवा अब योगदान रकम शुल्क कति बनाउने त्यो बापत सेवा कति दिने भन्ने खालको अध्ययन गर्नुपर्छ यो त बढाउँदै जानुपर्छ भोलि भनौँ न अब 2030सम्म स्वास्थ्यमा सर्वे पहुँचो पुग्नुछ जस्तो अहिले उहाँले भन्नुभयो त्यो बेलासम्ममा करिब अब यसलाई विभिन्न 10,00,000 सुविधा पुर्याउनु पर्छ भन्ने खालको मान्यता विपन्न वर्ग भयो अथवा निम्न मध्यम वर्ग मध्यम वर्गीय अथवा उच्च वर्ग होइन विभिन्न तहहरू त छन् नि त त्यो विभिन्न खालको तहलाई त्यही अनुसार कार्यक्रम ल्याउनु पनि आवश्यक छ भन्ने चाहिँ उहाँको एउटा एकदम जरुरी छ किनभने मैले अघि नै भने त स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको 5-6 वर्ष भएछ बल्ल सबै कुरा पहिले रेडिमेड गरेर सञ्चालन गरिएको पनि होइन पहिला अब सुरुवात गर्दाखेरिमा अब संरचना पुरा नगरिकन सुरुवात मात्रै गरिएको थियो बिस्तारै सबै खालका कुराहरू पुरा गर्दै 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 समयअनुसार चाहिँ पुरा गर्दै जाने हो जस्तै अब हजुरले अघि भन्नुभएको थियो सरले स्मार्ट कार्डको कुरा होइन सेवा गराएलाई स्मार्ट कार्डको कुरा नेपाल सरकारले यातायात कार्यालयले स्मार्ट कार्ड लागू गर्न खोजेको कहिले हो कहिले लागू गर्न खोजेर अझै पनि कम्प्लिट भएको छैन कि स्मार्ट कार्ड भने त्यस्तो कुरा हो क्या होइन यो भन्दा भन्दै स्मार्ट कार्ड लागू भनेको त आउँदैन स्वास्थ्य बिमाले 5-6 वर्षको कार्यक्रम बहाल भएको छ यद्यपि हामीले अहिले स्वास्थ्य बिमा बोर्डले अब यो वर्ष 79-80को आफ्नो नीति कार्यक्रममा हालेको छ त्यो अब स्मार्ट कार्डको अध्ययन गर्ने र नमुनाको रूपमा लागू गर्दै जाने स्मार्ट कार्ड त हुनुपर्छ भोलि सेवा गराइले सबैले त्यो बिमाको सेवा लिनको लागि स्मार्ट कार्ड लिएर जान पाउने त्यो व्यवस्था हुनुपर्छ त अहिले तत्कालै होइन केही समय लाग्छ अब हामी धेरै समय छैन अब निजी क्षेत्र पनि गर्नुपर्ने कामहरू जिम्मेवारी बढी नै छ होइन यसलाई कसरी प्रभावकारी बनाउने अथवा निजी क्षेत्रलाई सँगसँगै कसरी मिलेर काम गर्न सक्छ त मैले त्यही भएर अहिले यो इस्युहरू उहाँले भने जस्तै एडिसरले भने जस्तै 6 वर्षमा धेरै काम पनि भएको छ नभएको होइन तर यसलाई व्यवस्थित गरेर कसरी लाने यो त एउटा अभियान हो अब डेभलपिङ कन्ट्री डेभलप कन्ट्रीतिर त एउटा इलेक्सनको मुद्दा पनि स्वास्थ्य बिमा हुन्छ जस्तै अमेरिकाकै एक्जाम्पल लिउँ त ओबामा केयर भन्ने आएको थियो त्यसले गर्दा डेमोक्रेट पार्टीले 2 टर्म शासन गर्यो होइन अब त्यसलाई काउन्टर दिने अहिले पनि हो त्यसैले मैले भन्न खोजेको भने यो त एउटा अभियान हो सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालयले गर्ने हो कि स्वास्थ्य बिमा बोर्डले गर्ने हो कि त्यहाँ इनफ कर्मचारी हुनु पऱ्यो बजेट हुनु पऱ्यो टेक्नोलोजी हुनु पऱ्यो र त्यसले आफ्नो एरिया दायरा चाहिँ देशभरि फैलाउन सक्नु पऱ्यो यो एउटा अलग्गै सरकार चलाए जस्तो बुझ्नुभएन त्यसैले हामीले कार्यक्रम त ल्यायौँ तयारी पुगेन होला या बजेट पुगेन के भयो अब सरकारले पनि अब अहिले सिरियस भएर इभन अस्ति स्वास्थ्य मन्त्रीज्यूले भन्दै हुन्थ्यो कि राज्य मन्त्रीको अध्यक्षतामा एउटा समस्या समाधान समिति बनाएको छ त्यसले अब अध्ययन गरेर लिएर आउँछ यसलाई फेरि कार्यान्वयन लिएर जाने भन्ने कुरा पनि आएको छ होइन सरकारले नगरेको पनि होइन तर यसलाई यो अरू चिज जस्तो यो सानो अभियान जस्तो सोच्नु भएन कि यो ठुलो खालको अभियान जस्तो अहिले निर्वाचन पनि आइरहेको छ निर्वाचन दलहरूले पनि यसलाई महत्त्वपूर्ण एजेन्डा बनाउन सक्छन् स्वास्थ्य बिमा कार्यक्रम र नागरिकको स्वास्थ्य सेवालाई एउटा कुरा यहाँ स्वास्थ्य समितिको सभापति भएको हुनाले निजी अस्पताल पनि कति जिम्मेवार छन् महँगा छन् चाहिँ उपचारै गर्न सकिँदैन आम नागरिकले भन्दै गर्दा उनीहरू स्वास्थ्य बिमाको दायरामा चाहिँ नआएको हो अनि यस्तो हो अब यसको मापदण्डहरू अलिक बनाइपुगेन होला जस्तै कोही मान्छेलाई रुगा लाग्यो
रुगा लागेपछि एक्सरे पनि गर्न पाउने, यो पनि चेक गर्न पाउने, उपनि चेक गर्ने, त्यसको दायरा के हो? तर निजी अस्पतालको नि त एउटा जिम्मेवारी त हो, त्यो त्यो निजी क्षेत्रको त्यहाँ कमी कमजोरी पक्कै छ। यो यो भनेको सरकारले एउटा अभियान बनाए पनि सबैको दायित्व पनि हो, त्यहाँ कमजोरी देखिन्छ। हामी पनि त्यसको पक्षमा छैनौँ, ओभर बिलिङ गर्ने, ओभर चेकअप गर्ने त्यो गर्नु हुँदैन। यो भर्खर एउटा राम्रो कार्यक्रम आएको छ, गरिब जनताले पनि ट्रिटमेन्ट गर्न पाएको अवस्था छ, यसलाई त हामीले सफल गराएर स्वास्थ्य सुरक्षालाई हामीले एउटा मौलिक हकमा उल्लेख गरे अनुसार कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यही हामीले सरकारसँग अस्पतालको शुल्कहरू भयो, यहाँले भन्नु ओभर बिलिङ गर्ने होइन, बढी चेक जाँच गर्ने, विभिन्न खालको बिलहरू बनाउने, महँगो भएको कारणले गर्दा आम नागरिकको पहुँचमा निजी अस्पतालहरू अहिले देखिँदैनन्, त्यति भनेर पनि उनीहरू पन्छिन पनि मिल्दैन कि सरकारको स्वास्थ्य बिमा कार्यक्रममा उहाँहरू अथवा निजी अस्पतालहरू यसमा चाहिँ आउनुपर्छ, लाग्नुपर्छ भन्ने कुरा हो। हो, एकदम निजी यो यो सरकारको मात्रै होइन, यो देशकै अभियानको कार्यक्रम हो। यो निजी हस्पिटलले पनि सहयोग गर्नुपर्छ, सरकारको तर्फबाट पनि कुन बिमारीलाई कति गर्ने भनेर एउटा मापदण्ड पनि बनाउनुपर्छ होला, जतिसुकै कन्ट्रोल गरे पनि सबै स्वास्थ्य बिमा कार्यक्रमको मापदण्ड स्पष्ट नभएको हो के हो त? थप यो जस्तै तपाईँको नियमावली निर्देशिका यिनीहरूलाई थप परिमार्जन गर्नुपर्छ कि जस्तो लाग्छ? स्वास्थ्य बिमामा तपाईँको यो सेवा लिए बापत शुल्क भुक्तानीमा सरकारी र निजी भन्ने खालको कुरै हुँदैन। स्वास्थ्य बिमाको त एउटा निश्चित एउटा सुविधा थरीको प्याकेज छ होइन, औषधिको होइन, सेवाको प्याकेज छ। अब एक लाखसम्मको प्याकेज छ, त्यो एक लाखसम्मको प्याकेजमा तपाईँको भनौँ न एउटा कुनै अपरेसन गर्नु पऱ्यो भने बिर हस्पिटलले त्यो अपरेसनको 20,000 रुपियाँ लिन्छ भने भोलि मेडिसिटीमा गएर अपरेसन गर्नु पऱ्यो भने पनि यदि मेडिसिटी बिमामा आपत छ भने मेडिसिटीले पनि पाउने 20,000 हो, समान समान पाउँदैन त्यो पाउँदैन। बिमा बोर्डले भुक्तानी गर्ने भनेको त्यो एउटा निश्चित प्याकेज छ, त्यो प्याकेजभित्रमा हामी दाबी गर्छौँ, त्यो प्याकेजभित्रमा हामी सेवा दिन्छौँ भनेर सम्झौता गर्ने हो। बिमा बोर्ड त त्यो सेवा खरिद गर्ने खरिदकर्ता हो, पर्चेजर हो, भने अस्पतालहरू भनेको सेवा बिक्री गर्ने विक्रेता हुन्, सेलर हुन्। हामीले त नागरिकको लागि ठगीको अवस्थामा गुनासो गर्न सक्छन्, उजुरी गर्न सक्छन् होइन? एकदम एकदम, त्यहाँ हाम्रो उजुरी गर्न पाउने व्यवस्था छ। बिमितहरू पनि अब उजुरी गर्ने ठाउँ उजुरी गर्ने बिमा बोर्डमा उजुरी गर्ने हो, त्यहाँ उजुरी लिइसकेपछि हाम्रो त्यहाँ विवाद समाधान समिति छ, बिमा नियमली बिमा ऐन व्यवस्था भए बमोजिमका हाम्रा विभिन्न समितिहरू बनाएका छन्, त्यो विवाद समाधान समिति छ। त्यो विवाद समाधान समितिमा अस्पतालहरूले पनि चित्त नबुझेको कुरामा त्यहाँ गएर उजुरी गर्न सक्छन् र बिमितहरूले सेवाग्राहीले पनि चित्त नबुझेको कुरामा उजुरी गर्न सक्छन्। त्यो उजुरीमा छानबिन हुन्छ, छानबिन भइसकेपछि दोषीलाई कारवाही हुन्छ, त्यो खालको व्यवस्था पनि छ। स्वास्थ्य बिमाको दायी भुक्तानी होस् वा अथवा कुनै पनि बिमितलाई मर्का परेको छ ठगेको अवस्थामा कारवाही हुन्छ, कारवाही हुन्छ। अन्त्यमा के भन्नुहुन्छ? त्यति ठुलो कार्यक्रममा निजी क्षेत्रको पनि एउटा स्वार्थ देखिनु भएन नि त? होइन, ठिक छ, त्यसमा त निजी क्षेत्रका कमी कमजोरीलाई पनि हटाएर लाने, हामी चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन एफएनसिसिआईको नातामा शिक्षा स्वास्थ्य शिव विकास यस्ता संवेदन कुराहरूमा सरकारलाई सघाएर जानुपर्छ, यसको कार्यान्वयन हुनुपर्छ भन्ने हस्पिटल निजी कम्पनीहरू होइन। त्यही भएर अस्तिको कार्यक्रममा हस्पिटलका प्रतिनिधिहरू पनि आउनु भएको थियो। अब कि त पर्टिकुलर हामीलाई थाहा हुनु पऱ्यो कि यो हस्पिटल यस्तो ठगी गरौँ भनेर, हामीले तपाईँलाई शिक्षित गराउने अभियानको रूपमा तपाईँको एजुकेट गराउने र कार्यान्वयनमा सहयोग गर्ने मात्रै हाम्रो रोल हुन्छ होइन, हामी त्यसमा लागिरहेछौँ। अन्त्यमा थोरै केही भन्न खोज्नु भएको, हाम्रो समय पुरा हुन लागिसकेको छ। अब यस्तो छ, अब त्यो मैले अघि नै भने नि स्वास्थ्य बिमामा शुल्क निश्चित जिम्मेवार हुन्छौँ चाहिँ भइरहेका छौँ, यदि हस्पिटल त्यस्तो गरेको छ भने कारवाही हुन्छ, उहाँहरू पनि दायरामा आउनु पक्का भने त्यो त त्यो यस्तो छ। अब चाहे सरकारी होस् सामुदायिक निजी अस्पताल, स्वास्थ्य बिमा आबद्ध भइसकेपछि त्यो के अरे अस्पताल मात्रै होइन, सेवा लिने सेवा गराइले पनि कहिले कहिले के गल्ती गरे हुनसक्छ, मिस्टेक गरे हुनसक्छ, अथवा जानेर पनि त्यस्तो एउटा नहुने काम गरे हुनसक्छ। त्यो भयो भने त्यो बिमितलाई पनि र अस्पताललाई पनि दुइटै पक्षलाई सबैलाई कारवाहीको दायराभित्र ल्याउने प्रावधान छ, ऐन कानुनमै छ। त्यसैले यसमा त्यसरी गर्नु पऱ्यो। त्यो खास कुरा के हो भने नि, अब सेवा प्रभावको क्रममा
चाहे सामुदायिक चाहे सरकारी चाहे निजी अस्पताल जोसुकै होस् अब त्यो अलिकति भनौँ न यो सामाजिक कार्यक्रम भएको हुनाले नागरिकको राज्यको कार्यक्रम भएको हुनाले बिस्तारै अब सबै एउटा एउटा सेवाको भावना सेवाको दृष्टिकोणबाट सबै जानुपर्छ भन्ने खालको भावनाको विकास सबैमा हुनुपर्छ र जहाँसम्म अलिकति जोडिया थियो यहाँ अहिले बिमामा अलि यस्ता खालको कुराकानी आएको चाहिँ भूतनीय कारणले हो कि भन्ने खालको भूतनीय कारणले पनि योभन्दा पहिला हुनसक्छ यद्यपि किनभने प्राप्त दाबी प्राप्त हुने बित्तिकै भुक्तानी गर्न सकिँदैन किनभने दाबी त हेर्नुपर्छ जस्तो माग्यो त्यस्तै सर्लक दिन मिल्दैन हामीले हेर्दाखेरिमा केही टाइम लाग्छ त्यो केही टाइम लागेर ढिलो हुन्छ एउटा एउटा चाहिँ अब बिमामा चाहिँ जनशक्तिको अभावले गर्दा निकै दुई चार वर्ष पाँच छ वर्ष पहिलादेखिका चाहिँ अस्पताल दिनुपर्ने दाबी हेरेर भुक्तानी गर्न पर्ने रकम चाहिँ अलिकति थाती थुप्रिएर बसेको थियो त्यो अहिले हामी एक दुई वर्षमा अलिकति त्यो पुरानालाई काम गर्दाखेरिमा अलिकति भुक्तानीमा ढिलाइ भएको जस्तो पनि छ तर अब त्यो सबै समाप्त भइसकेको छ अहिलेको इस्यु चाहिँ भुक्तानीको इस्यु होइन किनभने बिमा बोर्डले 21 अर्ब भुक्तानी गरिसकेका छ बिमा सुरु 21 अर्ब भुक्तानी गरिसकेका छ करिब 5 अर्ब 5.5 अर्बको नजिक चाहिँ भुक्तानी गर्न बाँकी छ अब बल्ल 2072-73 सालसम्मबाट त्यो कार्यक्रम सुरु भयो आजसम्म आइपुग्दा 21 अर्बभन्दा बढी भुक्तानी गरेको र यही वर्ष मात्रै गत वर्ष मात्रै साउनदेखि असारसम्म 9 अर्ब 53 करोड भुक्तानी गरेको छ भुक्तानी भइरहेछ तर आउने बित्तिकै माग्ने बित्तिकै भुक्तानी भएको छैन गर्न मिल्दैन किनभने त्यहाँ दाबीहरू हेर्नुपर्छ छानबिन गर्नुपर्छ त्यो भएर अलिकति टाइम लाग्छ समय अभावले अझ धेरै कुराकानी गर्न सकिएन यहाँले महत्त्वपूर्ण सूचना जानकारी दिनुभएको छ 21 अर्ब रुपियाँ दाबी भुक्तानी भइसक्यो करिब 5.5 अर्ब मात्रै दाबी भुक्तानी छ त्यसको पनि दाबीको रेकर्डहरू हेर्दै अहिले चेक भइरहेको छ भनिरहेको छ निश्चित रूपमा बिमा कार्यक्रममा आबद्ध भएका स्वास्थ्य क्षेत्र बिमित आफै नागरिक र सरकार त्यसै निजी अस्पताल सामुदायिक अस्पताल र सरकारी अस्पताल सबै पक्ष जिम्मेवार हुनुपर्छ र निजी क्षेत्रले पनि एउटा जिम्मेवारी वहन गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमै आजको कुराकानी रहेको छ आज हामीसँग स्वास्थ्य बिमा कार्यक्रममा जोडिनु भएको थियो स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक डाक्टर दामोदर बस्योला त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घ स्वास्थ्य समितिका सभापति हेमराज ढकाल उहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद यहाँहरूको समय महत्त्वपूर्ण रह्यो धन्यवाद दर्शकवृन्द आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेको पनि समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार।